आज प्रधानमन्त्रीको ध्यान पनि के छ भने जनताको विषयमा होइन, देशको विषयमा होइन, देश हितको विषयमा होइन, विदेशी प्रभुहरू रिजाउने, सत्ता टिकाउने अनि व्यक्ति व्यक्तिका पछि पछि लागेर राम्रो हो कतिपय उद्योग व्यवसायहरूको कामलाई प्रमोट गर्नुपर्छ र सरकारको ध्यान कहाँ केन्द्रित हुनुपर्छ, सरकारको ध्यान मुख्य विषय चाहिँ सबै पार्टीका हुँदो रहेछ आज त्यति मात्रै होइन, एक नम्बर प्रदेशमा जुन खालको सरकार उद्घाटन गर्दै केपी ओली जानुभएको थियो, अहिले अब तिनै तर नेपालको पछाडि लानु प्रधानमन्त्री हिँड्नुभएको छ, उहाँ पनि जानुपर्ला बहालवाला प्रधानमन्त्री जानुपर्छ, यसमा यसको कुनै धेरै आपत्ति टिप्पणीको विषय होइन,